पर्सनल लाइफमा बिजी छु भन्नुभयो, ठ्याक्कै बिएससी कहिले गर्नुहुन्छ तपाईँ? जहिले त्यही सोध्नुहुन्छ, गरौँला नि, के हतार छ र? होइन, पर्सनल लाइफमा बिजी हुनुहुन्छ भन्नुभएको छ। पर्सनल लाइफ भनेको लभ लाइफ मात्रै हो र? टिकटकमा त धेरै देख्छु अनि सँगसँगै होइन, सधैँ मौलिक गीतहरू चाहिँ गरिरहनु हुने होइन, यो चाहिँ अलिकति फरक गीत सुन्दाखेरि पनि अलिक विवाद हुने हो कि जस्तो हामीले यसो गीत सुन्दाखेरि त्यो महसुस भयो, कस्तो? होइन, गीतमा तपाईँ जेलसुकै लेख्नुहोस् न, मैले त्यो तारमा मैले छाडा भिडियो बनाएँ भने पनि म विवादमा पर्छु। तर पहिलो कुरो, गीतमा आकाशे पुलमा बस्नुको अर्थ हो आकाशे, पहिला हाम्रो एउटा के चलन छ भने रत्नपार्कमा बस्ने बित्तिकै नराम्रो काम गर्न बस्या भन्ने हुन्छ नि, त्यो थिङ्किङ लिनु भने आकाशे पुलमा अरू पनि केही गर्न सकिन्छ। तपाईँले पुरा भिडियो हेर्नु होला, आकाशे पुल पनि अनुसार किन बसेको थियो भन्ने कुरा म भिडियोमा देखाउँछु, त्यसपछि तपाईँहरूले त्यतिखेर कहिले कपाल सुल्टो कुर्छ्यौ, कहिले कपाल उल्टो, तिम्रो मात्रै देखे मैले नौरङ्गको चुल्ठो, फुलमाथि कुञ्चा कर्मा लाइछौ र फुलमाथि, सधैँ देख्छु आकाशे फुलमाथि। आज लोकगीत खोजी खोजी टिकटक गर्नुहुन्छ, लोकगीत सुन्नुहुन्छ, त्यो माहौल त हाम्रो लोकगीतले नि बनाएको छ। कालो बहिनी भित्र मलाई कालो हजुर बस बा
Okay, sound. दुवैजनालाई स्वागत छ। अब सबैभन्दा पहिला त तपाईँहरूको जोडी योभन्दा पहिले पनि आइसकेको हो होइन, दोहोरीमा निरन्तरता दिन थाल्नु भएको एसजीले पनि अनि अनुजीले पनि निरन्तरता भन्दा पनि हामीले योभन्दा अगाडि दुईवटासँग खेल्यौँ होइन, यो सुधै तिनवटा हुन्छ। दोहोरी नै गरेको चाहिँ हाम्रो तेस्रो हो कन्टिन्यू। तर यो तेस्रो चाहिँ कति समय भन्नुहुन्छ नि, एकदेखि डेढ वर्षभित्रमा निरन्तरता भन्नाले हामीले कन्टिन्यू गरे पनि हेर नगरे पनि होइन, यो सिलेक्टेड हो, सिलेक्टेड मध्येकै हो। तपाईँहरू सिलेक्टेड गीतहरू चाहिँ कमै खेल्नुहुन्छ, जस्तो चलचित्र क्षेत्रका कलाकारहरू कम आउनुहुन्छ दोहोरीमा भनेर गुनासोहरू धेरै आउनु थाल्यो निर्देशकहरूको होइन, किन हो अनुजी? अफर नै कमै आउँछ दोहोरीको, अफर नै कमै आउँछ, एकदम सिलेक्टेड उहाँहरूले हामीलाई भन्नुहुन्छ अनि हामीले मन परेपछि नै भन्ने कुरा पनि भएन। कहिले कहिलेकाहीँ दोहोरी पनि गर्नुपर्छ, राम्रो लाग्छ दोहोरी भएको सुन्दा पनि, गाउँघरतिर गयो भने तपाईँले त्यो दोहोरी गर्नुभएको थियो है फेरि गर्नु न भनेर त्यस्तो मागहरू पनि आउँछ। अनि फेरि अहिले त चलचित्रहरूमा पनि त लोक प्याटर्न छिरिरहेछ होइन, आइटम सङहरू हुन्थ्यो पहिला, अहिले दोहोरी लोक भाकाहरू गीत एउटा हुन्छ त्यही चलिरहेछ। हरेक यस्तो पार्टीहरूमा हिन्दी गीत बजाउनु पर्दैन, लोक भाकाहरू चलिरहेछ, सो त्यही भएर। तपाईँहरू अहिले चलचित्रमा चाहिँ अलिकति छायामा पर्नु भएको हो, दुवैजना त्यति धेरै देख्नु। मेरो केसमा कस्तो भइदियो भने पछिल्लो चार वर्षमा मैले चारवटा मुभी गरेँ र चारवटा मुभी रिलिज भइदिएको छैन। जस्तो अहिले पनि मेरो दसैँ अगाडि मात्रै एउटाको सुटिङ सकेर तिहार लगत्तै अर्को सुटिङ सुरु भयो, जुन भर्खर सकिएको छ, अलिकति बाँकी छ काम होइन। र त्योभन्दा अगाडि गरेको अझ दुई दर्जन मुभी थियो, जस्तो कीर्तिपुर भन्ने ऐतिहासिक र एउटा भाग्य भन्ने गीती कथा, एउटा रिलिज भएपछि सेन्सरले अड्कायो, अर्को सुटिङ सकेपछि एडिटमा अड्क्यो, अर्को सुटिङमै अड्क्यो, अर्को अब सुटिङ हुँदैछ। यो चारवटा अड्कियो, यो किसिमले रिलिज नहुँदाखेरि चाहिँ छायामै पऱ्यो, रिलिज नभयो नआएको भने जस्तो फिल भएको हो। तर अब जब आउनु थाल्छ ए त्यस्तो छायामा पनि पऱ्यो होइन भन्ने फिल पनि भइहाल्छ। अनुजीको त अस्ति मात्रै एउटा चलचित्र आयो होइन, कस्तो भयो चलचित्रको रेस्पोन्स, कस्तो आयो? सपोर्टिङ क्यारेक्टर थियो, राम्रै आयो। अहिले चाहिँ भन्नुहुन्छ भने अलिकति पर्सनल लाइफमा बिजी छु कि त्यो पनि सुनेको आज अभाव भएको हो महसुस हामीले गऱ्यौँ होइन, यसजीको ठाउँमा सबिनजी भएको अझै राम्रो हुन्छ। यस्तो हो, म्युजिक भिडियो त गरि नै रहेको छु म, एकदम धेरै म्युजिक भिडियो गर्नेमा पनि पर्छ होइन प्रकाश सर, प्रकाश दाइलाई पनि भित्र आइदिनुहोस् किनभने उहाँसँग पनि धेरै लोक गीत पनि गर्ने गरिरहेको छु मैले होइन, आधुनिक गीत पनि गर्छु, सो सुनेर होइन नजिक आएर अनि भन्नु नि। सो त्यही नै हो प्रोग्राम, अस्ति भर्खर पनि न्यु इयर प्रोग्राम सकेर आएँ मैले सिक्किममा, गरिरहेको छु फिल्म मात्रै अलि नगरे हो भन्ने छोरी। यो एज एन एक्ट्रेस, एज एन एक्ट्रेस चिन्नु भएकोले सायद फिल्ममा बढी आउनुपर्छ भन्ने हाम्रो अडियन्सको पनि जस्तो फ्रेन्ड्सहरूको पनि त्यही चाहना हुन्छ होइन, र हो पनि आइरहनु पनि पर्छ, त्यो मेन अड्किरहेको भएर कामहरू भइरहेको भएर मात्र त्यस्तो भएको। अहिले फिल्महरू धेरै आउट फिल्महरू धेरै बनेको छैन कि त, अब मैले आफ्नो लगानी गरेर बनाउनु पऱ्यो हेर्नुहोस्, मसँग प्रड्युसरहरू छैनन् होइन, अनि अर्को कुरा आफ्नो ब्यानर छ होइन, आफ्नो ब्यानर आफ्नो फिल्म बनिरहेको छ नि त, त्योभन्दा बाहिरको फिल्महरू त्यति बनेको छैन, त्यही भएर पनि हो। अनुजीलाई मैले सोध्न चाहेँ यसमा एकदमै कलाकारको लागि अनिवार्य भयो, आफ्नो सोच अनिवार्य छैन मेरो विचारमा, तपाईँ गर्नु म गर्दिनँ कि आज टिकटक गरिदिए होला नि, होइन मैले छैन ऊ गरेर म त्यहाँबाट हिँडिदिन्छु। ए हो लड्का सरलाई सोध्न चाहेँ मैले होइन, धेरैजना डाइरेक्टरहरूको चाहिँ के गुनासो छ भने नायिकाहरूलाई लोकदोरीमा चाहिँ नखुम्च्याउने नआउने भन्ने छ, एक दुईवटा गीतहरू एकदम हिट भए होइन, त्यसमा चाहिँ नायिकाहरूको नि एकदम लोभ लागिरहेछ, आश मतलब हुन्छ नि डाड लागिरहेको भने म पनि खेल्न पाएको भए, म पनि गर्न पाएको भए हुन् नि भनिन्छ, अनुजीमा चाहिँ के देख्नुभयो त्यस्तो? पहिलो कुरो सम्पूर्ण नायिकाहरूमा चाहिँ मैले के भन्छु भने सबैमा गलत छैन भन्ने पनि हुन्छ होइन, कस्तो नि मान्छेले
जस्तो पनि गीत बनाउने अनि त्यसपछि डिमान्ड चाहिँ एउटा राम्रो नायिकासँग खेल्न पाउने जस्तो पनि कलाकार बनिदिने अनि राम्रो नायिका राखेर खेलिदिने त्यो प्रचलनले गर्दाखेरि नायिकाहरूको क्यारियरमा पनि अलिकति असर परेको कारणले उहाँहरूले त्यो गर्नुभएको किनभने एज अ मेकिङ वाइज होइन अझ एज अ को आर्टिस्ट राम्रो भइदियो भने उहाँहरूले गीत पनि राम्रो भइदियो भने उहाँहरूले कहिले पनि नै भन्नु भएको छैन मोस्टली चाहिँ अब रियर केसमा कहिले मुभी चढिराखे हुन्छ कहिले अब होइन मुभीको प्रमोसनमा जानुपर्ने हुन्छ कहिले सुटिङ गर्नुपर्ने हुन्छ त्यो बेला त उहाँहरूले भ्याउनुहुन्न होइन र कोही कोही त फेरि अब अलिअलि त्यो थोरै एटिट्युड पनि हुनुहुन्छ तर सबैमा छैन तर अनिललाई त मैले पहिला पनि हामी काम गरिसकेको हो होइन त्यस्तो फिल छैन अब एकदम फ्रेन्डली भएर काम गरिरहेको छ एसजीसँग पहिला पनि भेट चाहिँ भएको थियो काम गर्न पाइ